आज हामी अल्जेब्रा अन्तर्गत पढ्ने युनिट 9 रेडिकल एन्ड सर्ट्सको बारेमा हामी कुरा गर्छौं, जसमा रेडिकल एन्ड सर्ट्स पढ्नुभन्दा अगाडि त्यसको केही रेशनल नम्बरको बारेमा बुझ्न जरुरी छ। जस्तै व्हाट इज रेशनल नम्बर भन्दाखेरि द सेट अफ नम्बर्स व्हिच can be expressed in the form of p by q in which p and q both are integers and where q is not equal to 0। जस्तै p by q को फर्ममा हामीले कुनै पनि दुईटा इन्टिजरलाई राख्यौं भने दैट विल बी रेशनल नम्बर जहाँ q को भ्यालु हाम्रो 0 हुनु हुँदैन। व्हाट इज इन्टिजर्स भनेको हामीलाई थाहा छ। जस्तै एउटा यहाँ लाइन में पढ्ने जस्तै यहाँ 1 देखि यतातिर सबै पोजिटिभ इन्टिजर अनि -1 देखि यतातिर जति पनि बढ्दै जान्छ त्यो नेगेटिभ इन्टिजर एन्ड 0 यी सबै टोटललाई हामी इन्टिजर्स भन्छौं। त्यसमध्येबाट कुनै पनि दुईटा इन्टिजरलाई p by q को फर्ममा जहाँ q को भ्यालु 0 सँग इक्वल हुँदैन भने दिस इज कल्ड रेशनल नम्बर। त्यसै हाम्रो व्हाट इज इरेशनल नम्बर त हामी यसलाई भन्न सक्छौं द नम्बर्स व्हिच आर नट रेशनल दैट इज इरेशनल नम्बर। अर्को ल्याङ्ग्वेजमा हामी यसरी पनि भन्न सक्छौं इरेशनल नम्बर इज अल्सो कल्ड सर्ट्स। एंड अर्को ल्याङ्ग्वेज में हामी यसलाई के भन्ने त अ नम्बर व्हिच क्यान नाइदर बी एक्सप्रेस एज अ टर्मिनल डेसिमल नor एज अ रिपीटिङ डेसिमल इज कल्ड एन इरेशनल नम्बर और सर्ट्स। त्यस्तै इरेशनल नम्बरलाई नि या सर्टलाई हामी अर्को ल्याङ्ग्वेजमा पनि भन्न सक्छौं nth रूट अफ एनी पोजिटिभ रेशनल नम्बर। याद राख्ने हामी पोजिटिभ रेशनल नम्बर इज कल्ड सर्ट्स। जस्तै हामी एउटा इक्जाम्पल लिन्छौं, जस्तै 2। जस्तै मैले यहाँ इक्जाम्पल रेशनल नम्बरको लिएको छु। जस्तै 2/3 छ, 2 and 3 बोथ आर इन्टिजर्स। त्यस्तै 5 छ भने 5 को तल पनि केही छैन भने त हाम्रो 1 त इन्टिजर हो नि, 5/1 पनि हाम्रो के हो त रेशनल नम्बर। त्यस्तै यहाँ √2 छ भने nth रूट अफ एनी रेशनल नम्बर इज कल्ड व्हाट हाम्रो इरेशनल नम्बर और सर्ट्स। अब यो सर्ट्समा एउटा इक्जाम्पलको रूपमा बुझ्ने हो भने nth रूट अफ ए कहिलेकाहीँ 1 मार्क्स क्वेशनमा पनि यो सोधिरहेको हुन्छ। यस्तो दिएको छ भने व्हाट इज ए एन्ड व्हाट इज एन एन्ड व्हाट इज दिस यस्तो दिइरहेको हुन्छ। यो साइनलाई हामी के भन्छौं त यो साइनलाई nth रूट यस्तो दिएको छ भने यसलाई हामी भनिन्छ nth रेडिकल साइन। यसलाई हामी के भन्ने त nth रेडिकल साइन। अनि व्हाट इज एन मीन्स द अर्डर अफ सर्ट। एनलाई हामी के भन्ने त अर्डर अफ सर्ट। त्यस्तै व्हाट इज ए मीन्स पोजिटिभ रेशनल नम्बर व्हिच इज ग्रेटर देन, सपोज यहाँ ए इज रेशनल नम्बर दैट विल बी तो हाम्रो के हुनु पर्यो दैट मस्ट बी ग्रेटर देन 0। तो हाम्रो 0 सँग के हुनु पर्यो ग्रेटर हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, भन्नुपर्दा नेगेटिभ हुनु भएन। त्यस्तै यो 1 मार्क्स क्वेशनहरु सोध्न सक्छ। अर्कोमा हाम्रो रेशनलाइजिङ फ्याक्टरको बारेमा सोध्न सक्छ। जस्तै कुनै एउटा सर्ट दिएर व्हाट इज द रेशनलाइजिङ फ्याक्टर अफ √2 दिदियो भने भन्नुपर्छ अब यो √2 मा यो दिस इज अ सर्ट। अब यो सर्टमा हामीले कुन अर्को एउटा सर्टले या कुन एउटा नम्बरले मल्टिप्लाई गर्यो भने यो रुट हट्छ, यो रुटलाई हटाउन सक्छौं। यसलाई भन्नुपर्दा हामी रेशनल नम्बरमा चेन्ज गर्न सक्छौं। त हामीले याद राख्ने यो √2 छ भने यसमा √2 ले यदि मल्टिप्लाई गरिदियो भने हाम्रो √2 को होल स्क्वायर हुन्छ अनि स्क्वायर अनि रुट क्यान्सल हुन्छ त हाम्रो 2 हुन्छ। 2 इज रेशनल नम्बर। भन्नुको √2 मा √2 ले मल्टिप्लाई गर्यो भने हाम्रो रेशनल नम्बर आयो। त भन्नुपर्दा √2 मा जेले मल्टिप्लाई गर्यो त्यो रेशनल नम्बर आयो, दैट इज द रेशनलाइजिङ फ्याक्टर अफ √2। त्यस्तै अब सपोज यहाँ क्यूब रूट 5 दिएको छ, तब यो यसमा कतिले मल्टिप्लाई गर्यो भने यो क्यूब रूट भन्नुपर्दा रेडिकल साइन हट्छ। रेडिकल साइन हटाउनको लागि हामीले जेले मल्टिप्लाई गर्छौं दैट इज द रेशनलाइजिङ फ्याक्टर। जस्तै अब यहाँ क्यूब रूट छ अनि हाम्रो 5 को पावर 1 छ, तर हामीले यहाँ 5 को पावर कति लिनु पर्यो 2 लिनु पर्यो। अब क्यूब रूट छ भने यहाँ पनि क्यूब रूट नै हुनु पर्यो। त सेम क्यूब रूट को अब यहाँ क्यूब रूट 5 मा हामीले क्यूब रूट 5 स्क्वायर भनेको 525 ले मल्टिप्लाई गर्यो भने यो हाम्रो क्यूब रूट 5 को पावर क्यूब भइहाल्छ अनि क्यूब रूट पावर र अर्डर यदि सेम भइदियो भने हाम्रो के हुन्छ क्यान्सल हुन्छ अनि हाम्रो 5 रेशनल नम्बर आयो। भन्नुको त यसमा हामीले क्यूब रूट 25 5 स्क्वायर मीन्स 25 ले मल्टिप्लाई गर्यो भने यो रेशनल नम्बर आउँदैछ, त्यसकारण यसको रेशनलाइजिङ फ्याक्टर भनेको क्यूब रूट 25 हो। त्यस्तै कुनै यदि समको रूपमा या
डिफरेन्सको फर्ममा माइनसको फर्ममा दिएको छ। वाट इज द रेशनलाइजिङ फ्याक्टर अफ दिस भनिदियो भने रुट अन्डर 5 माइनस रुट अन्डर रुट 3 दिएको छ भने वाट इज द रेशनलाइजिङ फ्याक्टर हाम्रो यहाँ प्लस या माइनसमा दिएको छ भने हामीले के प्रयास गर्नुपर्छ, यसलाई a प्लस b को a स्क्वायर माइनस b स्क्वायरको फर्मुला मिलाउने। जस्तै यसलाई अब a माइनस b छ भने हामीले के गर्नु पर्यो, a प्लस b गर्नु पर्यो भनेको रुट अन्डर 5 प्लस रुट अन्डर 3। यसरी मल्टिप्लाई गर्दाखेरि यो a माइनस b इन्टु a प्लस b फर्मुलाको फर्म a स्क्वायर माइनस b स्क्वायरको फर्मुलामा आयो। हामी यसलाई रुट अन्डर 5 को होल स्क्वायर माइनस रुट अन्डर 3 को होल स्क्वायर अनि रुट एन स्क्वायर क्यान्सल हुन्छ, रुट एन स्क्वायर क्यान्सल भयो भने 5 माइनस 3 इक्वल टु 2 इज रेशनल नम्बर। यसरी हामी रेशनलाइजिङ फ्याक्टरहरू फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै यसमा अर्को टर्म के दिएको हुन्छ, लाइक सर्ट अनलाइक भन्नुपर्दा हाम्रो अनलाइक सर्ट्सको बारेमा दिएको हुन्छ। तर लाइक सर्ट्समा के हुन्छ, त्यसको रेडिकल साइन एनथ रेडिकल साइन भनेको हाम्रो सबैमा के हुन्छ, सेम हुनुपर्छ र बीचको जुन रेशनल नम्बर छ भित्रको रेशनल नम्बर पनि सेम हुनुपर्छ। जस्तै हाम्रो रुट अन्डर a 2 रुट अन्डर a 5 रुट अन्डर a दिस इज कल्ड लाइक सर्ट्स। त्यस्तै अनलाइक सर्ट्समा हाम्रो रुट अन्डर 5 या क्युब रुट 2 क्युब रुट 5 हाम्रो यहाँ के छ, यसको nth रुटहरू हाम्रो n को भ्यालु के छ, अर्डर दुटै सबै रुटको अर्डर डिफरेन्ट छ। अर्डर यहाँ सेम थियो तर यहाँ अर्डर के छ, डिफरेन्ट छ। अनि बीचको हाम्रो रेशनल नम्बरहरू भित्रको रेशनल नम्बरहरू पनि यहाँ डिफरेन्ट भएकोले यो हाम्रो अनलाइक सर्ट्स भयो। कहिलेकाहीँ इक्जाममा हाम्रो दिएर इज दिस यस्तै कुनै नम्बरहरू दिइदिन्छ अनि भनिदिन्छ फाइन्ड विच आर लाइक सर्ट्स, इज दिस लाइक सर्ट्स अर अनलाइक सर्ट्स, यस्तै दिन सक्छ। अनि प्योर सर्ट अर्को आयो, प्योर सर्ट र नट अ प्योर सर्ट। जस्तै प्योर सर्ट भन्नाले रुटभित्र भएको हुनुपर्छ। रुटभित्र भएको जस्तै यसमा बाहिर कुनै पनि निस्केको छैन भने, कुनै पनि कोफिसिएन्टले मल्टिप्लाई भएको छैन भने, कुनै पनि नम्बरले मल्टिप्लाई भएको छैन, मात्र रुट नै सिंगल रुट दिएको छ भने त्यसलाई हामी के भन्छौँ त, प्योर सर्ट्स। जस्तै रुट अन्डर 4 हुन त हामी 4 लाई हामी 2 को स्क्वायर गरेर बाहिर निकाल्न सक्छौँ। जस्तै यो हाम्रो स्क्वायर रुट अफ 17 भयो। त्यस्तै हाम्रो यहाँ रुट अन्डर 12 तर रुटभित्र हामी लेख्यौँ भने जस्तै 2 हाम्रो यो हाम्रो के हुन्छ, प्योर सर्ट हुँदैन। तर हामी यसलाई प्योर सर्टमा चेन्ज गर्न सक्छौँ। जस्तै यो हाम्रो सबै रुटभित्र छ भने हाम्रो प्योर सर्ट भयो। यस्तै क्युब रुट हाम्रो यस्तो पनि हुनसक्छ, 27 नै दिइदियो, दिस इज प्योर सर्ट्स। अब नट अ प्योर सर्ट्स भनेको के हो भन्दाखेरि कुनै पनि रुटको बाहिर कुनै निस्केको छ भने, जस्तै यहाँ हाम्रो 2 बाहिर मल्टिप्लाई भएको छ भने हामी यसलाई के भन्छौँ त, नट अ प्योर सर्ट। यो प्योर सर्ट छैन। अब कहिलेकाहीँ नट अ प्योर सर्ट दिएको हुन्छ, प्योर सर्ट दिएको हुँदैन। अब यसलाई मेक प्योर सर्ट भनिदियो भने हामीलाई प्योर सर्टमा कसरी चेन्ज गर्ने, त यो 2 लाई सपोज हामीले प्योर सर्टमा चेन्ज गर्दाखेरि यसलाई भित्र कसरी लग्ने त, हाम्रो यो स्क्वायर रुट हो, यहाँ केही छैन भने हाम्रो 2 यहाँ लुकेको हुन्छ। यो स्क्वायर रुट 5 भएको छ, यहाँ स्क्वायर रुट हाम्रो 5 दिएको छ, 2 लाई भित्र लग्नु छ भने हामीले हेर्नुपर्छ यसको अर्डर कति छ, 2 छ। त हामीले भित्र 2 जान्छ भने 2 को पावर 2 नै भइहाल्छ। यसको मतलब 5 इन्टु 4 भनेको हाम्रो 20 भइहाल्छ। त्यसै हाम्रो यसलाई सपोज यदि हामी प्योर सर्टमा चेन्ज गर्न गइरहेको छ भने यहाँ हाम्रो कति छ त, क्युब रुट 2 छ, क्युब रुट 2। अब 5 लाई भित्र लगाउनु छ, 5 भित्र जान्छ तर यसको पावर कति लिने, जति अर्डर हुन्छ हाम्रो यहाँ अर्डर 3 छ त हामीले 5 को पावर 3 गरिदिने। अनि यो क्युब रुट 2 इन्टु हाम्रो 125 अनि यसलाई गर्छौँ भने मल्टिप्लाई गरिदियो भने हाम्रो 250, द्याट इज द क्युब रुट 250 इज प्योर सर्ट्स। त्यसपछि हामी लज अफ सर्ट्सको बारेमा कुरा गर्छौँ। यसको लज अफ सर्ट्समा नम्बर 1 मा हामी यदि nth रुट अफ a अनि होल टु द पावर n छ भने अर्डर र पावर सेम छ भने अर्डर र पावर हाम्रो के हुन्छ, क्यान्सल भएर हाम्रो a हुन्छ। त्यस्तै nth रुट अफ ab दिएको छ, मल्टिप्लाई फर्ममा यहाँ दिएको छ बिचमा, त भन्नुपर्दा nth रुट अफ a पनि हुन्छ इन्टु nth रुट अफ हाम्रो b पनि हुन्छ। त्यस्तै nth रुट अफ a बाई b यदि फ्र्याक्सनमा दिएको छ भने हामी nth रुट अफ a पनि हुन्छ बाई डिभाइडेड बाई nth रुट अफ b पनि हुन्छ, लगभग सेपरेट पनि गर्न सक्छौँ। त्यस्तै यदि nth रुट अफ a होल टु द पावर m छ भने हामी यसलाई के गर्न सक्छौँ, जस्तै पावरलाई हामी यो होल टु द पावरलाई हामी a टु द पावर m पनि गर्न सक्छौँ, nth रुट जस्ताको। त्यस्तै यो m पावर हाम्रो के भइहाल्छ,
a को पावर m भइहाल्छ। त्यस्तै यदि nth रुट अफ a दिएको छ भने हामी यसलाई जब हाम्रो यो दुईटै सर्ट नै हो, सर्टको भित्र सर्ट आएको छ भने हामी दुईटैमा के गर्न सक्छौँ, मल्टिप्लाई गरेर हामी एउटै सर्टमा लेख्न सक्छौँ। अर्को कुरा, यसलाई हामी जस्तै एक्सचेन्ज पनि गर्न सक्छौँ। जस्तै एनलाई हामी यहाँ अनि एमलाई यतातिर लेखेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ एक्सचेन्ज गरेर पनि हामी यसरी लेख्न सक्छौँ। यस्तै 5 वटा लज अफ सर्ट्स हुन्छ। अब यो लज अफ सर्ट्सको बारेमा बुझिसकेपछि, सर्ट्सको बारेमा जानकारी लिइसकेपछि अब यस सम्बन्धी क्वेसनहरू कसरी सोध्छ भन्दाखेरि मैले 1 मार्क्सको क्वेसन मैले त्यसैबाट सम्झाइसकेँ, त्यसैबाट हाम्रो जति रुलहरू बताए त्यसैबाट क्वेसनहरू 1 मार्क्सको लागि सोध्न सक्छ। त्यस्तै अब 2 मार्क्सको क्वेसन अब यसबाट कसरी सोध्न सक्छ, जेनरली यसबाट लङ क्वेसनहरू सोध्दैन, यसबाट 1 मार्क्स एन्ड 2 मार्क्सको क्वेसन नै सोध्ने गर्छ। अब यसको 2 मार्क्स क्वेसनको लागि सिम्प्लिफाई सोधिदियो। एउटा क्वेसन मैले लिएको छु सिम्प्लिफाईको लागि, 3√2 प्लस 4th रुट अफ 2500 प्लस 4th रुट अफ 64 प्लस 6 रूट अंडर स्क्वायर रुट अफ 8 यस्तो दिएको छ भने हामीले सबभन्दा पहिला हामीले सम या सबट्र्याक्सन हामीले गर्दाखेरि या मल्टिप्लाई डिभाइड गर्दाखेरि हाम्रो सबैको अर्डर के हुनु पर्यो, सेम हुनु पर्यो। त अर्डर सेम गर्नको लागि अब हामी के गर्छौं, पहिला भित्रको जुन हाम्रो रेशनल नम्बर छ, हाम्रो 25 जस्तै 2 को फ्याक्टराइज हुँदैन, त्यसै हाम्रो 2500 फ्याक्टराइज हुन्छ, 64 फ्याक्टराइज हुन्छ, 8 फ्याक्टराइज। यसलाई हामी के गर्छौं, फ्याक्टर निकालेर अनि यसमा हामी पुट गर्छौं। जस्तै यसलाई फ्याक्टराइज हामी फ्याक्टर निकाल्यो भने हाम्रो कति हुन्छ, 2 को स्क्वायर मिन्स दुईटा 2 आयो अनि 4 वटा हाम्रो 5 आयो भने 2 को स्क्वायर इन्टु 5 को पावर 4 गरिदिन्छौँ। त्यस्तै हामीले 64 लाई पनि फ्याक्टर त्यस्तै निकाल्यो भने हाम्रो 2 को पावर 4 इन्टु 2 को पावर 2 हुन त 2 को पावर 6 हुन्छ, तर हामीले 2 को पावर 4 किन सेपरेट गरेको किनभने हाम्रो अर्डर जति छ पहिला त्यो लिने, त्यसपछि एक्स्ट्रामा जुन बच्यो त्यसलाई अलग लेखिदिने। जस्तै 2 को पावर 4 अनि बाँच्यो 2 को दुईटा 2 बाँच्यो, 2 को स्क्वायर मैले लेखिदिएँ। त्यस्तै यहाँ 8 लाई फ्याक्टर गर्यो भने 2 स्क्वायर इन्टु 2, यहाँ किनभने के छैन भने यहाँ 2 छ, अर्डर यसको कति छ, 2 हुन्छ। स्क्वायर रुटमा हाम्रो यहाँ अर्डर 2 हुन्छ, लुकेको हुन्छ, त्यो लेख्नु पर्दैन। त्यस्तै अब जसको पावर 4 हाम्रो यहाँ 4th रुट भएकोले हामीले जसको पावर 4 छ त्यो बाहिर निस्किन्छ। जस्तै 5 को पावर 4 थियो, 5 निस्किहाल्यो, भित्र बाँच्यो। अब यो 4 लाई मैले के गरेँ, 2 इन्टु 2 अनि रुट अन्डर 2 को स्क्वायर जस्ताको त्यस्तै। त्यस्तै हाम्रो यो 4 लाई मैले 2 इन्टु 2 अनि 2 को पावर 4 भएकोले बाहिर निस्किहाल्यो, 2 को स्क्वायर भित्र जस्ताको त्यस्तै। यहाँ 2 को स्क्वायर रुट भएकोले 2 को स्क्वायर बाहिर निस्किन्छ, 2 निस्किन्छ अनि 6 इन्टु 2 हाम्रो 12 भइहाल्छ। त्यस्तै हाम्रो अब हामी याद राख्छौँ, यहाँ हाम्रो 2 इन्टु 2 छ, भर्खर मैले रुलमा बताएँ। जस्तै एउटा रुटलाई हटायो भने पावरमा गएर यो डिभाइड हुन्छ, यो 2 र 2 क्यान्सल हुन्छ, हाम्रो स्क्वायर रुट अफ 2 मात्र बाँच्छ, 2√2। त्यस्तै हाम्रो यहाँ यो पनि 2 क्यान्सल हुन्छ भने यहाँ एउटा 2 बाँच्छ, एउटा 2 नलेखे पनि हुन्छ, 5√2 प्लस 2√2 प्लस 12√2 अनि यहाँ 3√2 छ, टोटल मिलाएर हाम्रो 22√2 द्याट इज द एन्सर। त्यस्तै कहिलेकाहीँ क्वेसन 2 मार्क्सको लागि यस्तो पनि दिन सक्छ, अरेन्ज द गिभन सर्ट्स इन डिसेन्डिङ अर्डर वा एसेन्डिङ अर्डर वा फाइन्ड ग्रेटर सर्ट, फाइन्ड स्मलर सर्ट, यस्तो दिन सक्छ। यसै मध्येबाट जस्तै 3टा सर्ट दिएको छ, अब यो 3टै सर्टलाई के भन्दैछ, अरेन्ज इन डिसेन्डिङ अर्डर वा अरेन्ज इन एसेन्डिङ अर्डर भनिदियो भने हामीले सबभन्दा पहिले यो सर्टको अर्डर सेम छ कि छैन, पहिला हामी यहाँ अर्डर कति छ, 2 छ, यसको अर्डर 3 छ, यसको अर्डर कति छ, 4 छ। सबैको अर्डर पहिला हामीले के गर्नु पर्यो, सेम गर्नु पर्यो। त अर्डर सेम गर्नको लागि हामीले के गर्नु पर्यो, त हामीले यो अर्डरको एलसिएम लिने, 2 3 4 को के गर्ने, 2 3 4 को एलसिएम लिने। एलसिएम लिन्छ भने हाम्रो कति हुन्छ, 12 हुन्छ। एलसिएम हामी योभन्दा अगाडि पढि नै सकेको छौँ। एलसिएम 12 भइसकेपछि अब यो सबै अर्डरलाई हामीले के गर्नु पर्यो, 12 बनाउनु पर्यो। जस्तै हाम्रो स्क्वायर रुट 3 दिएको छ, अब यहाँ केही छैन, यहाँ 2 लुकेको हुन्छ, मैले अलरेडी बताइसकेको छु। अब यहाँ 2 मा हामीले 6 ले मल्टिप्लाई गर्यो भने यो 12 हुन्छ, यसको अर्डर कति हुन्छ, त हामीले जतिले यहाँ थपिरहेको छौँ, यहाँ अर्डरमा हामी जतिले मल्टिप्लाई गरिरहेको छौँ हामीले त्यतिकै हामीले के गर्नुपर्छ, भित्रको रेशनल नम्बरको पावर त्यतिकै गरिदिनुपर्छ। जस्तै यहाँ 3 थियो भने 3 को पावर 6 गरिदिने, 6 थप्ने 6 पावर गर्ने, त हाम्रो 6 2 जा 12 अनि 3 को पावर 6 गर्ने भने हाम्रो 12th रुट 729 भयो। त्यस्तै हामीले अब 3 लाई पनि 12 बनाउनको लागि 3 मा 4 ले मल्टिप्लाई गर्छौँ अनि त्यतिकै पावर हामी यहाँ पावर 1 छ, यहाँ पावर 4 त्यतिकै गरिदिने, 4 ले मल्टिप्लाई गर्ने 4 पावर गर्ने, 5 पावर 4 भनेको 625 अनि 4 इन्टु 2 हाम्रो 12 रुट भइहाल्छ। त्यस्तै हाम्रो
4 लाई पनि 3 ले मल्टिप्लाई गर्यो भने 12 हुन्छ। यहाँ 3 ले मल्टिप्लाई गर्छौं 3 पावर गर्ने अनि हाम्रो 8 को पावर 3 भनेको 512 हुन्छ। अब हामी हेर्छौं कि अर्डर सबैको सेम भयो। अब अर्डर सेम भयो भने यदि डिसेन्डिङ अर्डरमा भनेको छ भने हामी पहिला ठुलो त्यसपछि सानो त्यसपछि सानो, जस्तै ठुलोदेखि सानो क्रममा डिसेन्डिङ अर्डरमा यो छँदै छ। एसेन्डिङ अर्डरमा भन्यो भने पहिला यो त्यसपछि यो त्यसपछि यो भन्नुको त यो भनेको यो पहिला हामी एसेन्डिङ अर्डरमा भने पहिला यो लेख्ने त्यसपछि यो भने which you find the greater sort भयो भने हामी त्यसमा हेर्छौं कि कुन ठुलो छ यो छ, यसको हाम्रो यो हाम्रो ग्रेटर सर्ट भइहाल्यो यसको सामने। त्यस्तै हाम्रो स्मलर सर्ट भन्यो भने सबभन्दा यसमा स्मलर कुन छ त 512। त 512 को हाम्रो कुन हो त 4th root of 8 that is the smaller सर्ट। यसरी गरेर हामी यो एरेन्जिङ वाला होस् या ग्रेटर सर्ट निकाल्नु पर्ने या स्मलर सर्ट निकाल्न हामी यसरी निकाल्न सक्छौं। अर्को मैले एउटा सोल्भ सम्बन्धी क्वेशन लिएको छु, 2 मार्क्स के लागि हो, सर्टमै हो। यदि इक्वेसनको फर्ममा कुनै सर्ट आएको छ भने त्यसलाई सोल्भ कसरी गर्ने। अब यो 8 प्लस क्यूब रुट 4x - 17 = 13 दिएको छ भने अब यहाँ रुट छ त हामीले सकेसम्म अब यसलाई सोल्भ गर्दाखेरि रुटलाई एकैतिर राख्नुपर्छ। अब यो न्युमेरिकल भ्यालु यहाँ 8 भएकोले 8 लाई के गर्ने अर्कोतिर फाल्ने, मिन्स न्युमेरिकल भ्यालु अर्कोतिर राख्ने। त 13 - 8 भनेको हाम्रो 5 भयो। अनि अब यो हामीले सोल्भ मिन्स फाइन्ड द अननोन भेरिएबल, फाइन्ड द भ्यालु अफ अननोन भेरिएबल। हाम्रो यहाँ के छ x छ, x को भ्यालु निकाल्नु छ। x रुट भित्र भएकोले हामीले यसलाई रुटलाई हटाउनु पर्यो। अब यहाँ क्यू रुट भएकोले भर्खर हामी नेसेसको यो लज अफ सर्ट्समा पढेको छौं, यदि जति यसको अर्डर छ पावर त्यति गर्यो भने हाम्रो के हुन्छ यो सर्ट हट्छ। भन्नुको अर्थ हामी के गर्छौं क्यूब रुट भएकोले हामीले क्यूबिङ अन बोथ साइड दुवैतिर क्यूब गर्ने त क्यूब गर्दिने, यसको पनि क्यूब गर्दिने अनि 5 को पनि होल क्यूब गर्दिने। अब यहाँ अर्डर र पावर सेम भएकोले हाम्रो यो क्यान्सल हुन्छ। हाम्रो भित्र 4x - 17 बाँच्यो, 5 को पावर 3 भनेको हाम्रो 125, 17 गएर प्लस हुन्छ 142 अनि 4 गएर डिभाइड हुन्छ भने हाम्रो 35.5 दैट विल बी द आन्सर। यसरी हामी सर्टसँग रिलेटेड क्वेशनहरु सल्भ गर्न सकिन्छ।